आज 2006 रिलिज भएको मुभी डेमको बारे एक्सप्लेन गर्दैछु। भनिएको छ यो फिल्म सत्य घटनामा आधारित छ। फिल्मको सुरुमा रातको 12 बजे आमा र छोरीलाई देखाउँछ। कारबाट उनीहरू घर जाँदै गरेको हुन्छ। आमा चाहिँ श्रीमानसँग फोनमा बोल्दै गरेको हुन्छ। श्रीमानले छोरीसँग बोल्ने भन्छ र आमाले फोन छोरीलाई दिन्छ, तर छोरी चाहिँले नबोल्ने भन्छ। आमाको ध्यान त्यतिर भएकोले गाडी डिस्ट्र्याक्ट भएर एक्सिडेन्ट हुन्छ, तर दुवैलाई भने केही हुँदैन। आमाले गाडीको अगाडि एक मानिसलाई देखेको छोरीलाई बताउँछ, तर छोरीले यो कुरामा विश्वास गर्दैन। उसले सोध्छ कुनै जनावर हुनसक्छ भनेर। त्यसपछि आमाले गाडी स्टार्ट गर्न खोज्छ, तर गाडी स्टार्ट हुँदैन। त्यसैले ऊ गाडीबाट निस्केर गाडी बनाउनतिर लाग्छ। आमाले छोरीलाई दुई पटक जति गाडी स्टार्ट गर्न लगाउँछ, र पनि गाडी स्टार्ट भइरहेको हुँदैन। केटीले आमालाई बोलाउँछ, तर आमाको आवाज आउन बन्द हुन्छ। त्यसैले ऊ बाहिर गएर हेर्छ, त्यहाँ उसको आमा गायब हुन्छ। त्यसैले यताउति आमा भनेर बोलाउँछ, तर कहीँबाट आमाको आवाज सुनिँदैन। तब जङ्गलबाट अनौठो आवाज आउन थाल्छ। तब त्यो केटी डराले गाडीभित्र पस्छ र सबै सिसा लगाउँछ। त्यही बेला गाडीको सिसामा के कसैले फाल्छ। त्यो केटी झन् डराउँछ र पुलिसलाई कल गर्छ, तर पुलिसको कल होल्डमा हुन्छ, त्यसैले उसको सम्पर्क हुन सकिरहेको हुँदैन। त्यही बेला उसले गाडीको ऐनामा देख्छ उसको पछाडिको सिटमा कोही बसेको हुन्छ। तब त्यो व्यक्तिले केटीको घाँटीमा बाँधेर उसलाई मारिदिन्छ। त्यसपछि हामीलाई एउटा स्कुल देखाउँछ, जहाँ क्ल्याम नाम गरेको टिचरलाई देखाउँछ। क्ल्याम आफ्नो क्लास सकेर घर फर्कन्छ। बाटोमा उसले त्यही आमा छोरीको एक्सिडेन्ट भएको गाडी देख्छ। पुलिसहरू आएर त्यसको छानबिन गर्दै गरेको हुन्छ। त्यसमा उसले खासै ध्यान दिन नदी सरासर घरतिर लाग्छ। उसको घर सुनसान अनि जङ्गलको बिचमा हुन्छ। गएर उसले लुकासलाई बोलाउँछ, तर लुकास त्यहाँ हुँदैन। लुकास उसको श्रीमान हुन्छ। उसले लुकासलाई खोज्दै जाँदा घरको अर्को साइडमा गेम खेल्दै गरेको भेटाउँछ। केही बेर उनीहरू त्यहीँ गफ गर्छ र मस्ती गर्दै घरभित्र छिर्छ। बेलुकी खाना बनाएर दुवै गफ गर्दै खाँदै गरेको हुन्छ। खाना खाइसकेपछि दुवैजना टिभी हेर्छ। टिभीमा रोमान्टिक मुभी चलिरहेको हुन्छ। बाहिरबाट जोर सोरले कुकुर भुकेको क्ल्याम्पले सुन्छ। तब उसले लुकासलाई एकपटक हेरेर आउन भन्छ। लुकास गएर कुकुरलाई बोलाउँछ र निकै बेरपछि झाडीभित्रबाट बाहिर निस्कन्छ। तब उसले त्यसलाई खानेकुरा दिएर भित्र जान्छ र टिभी बन्द गरेर उनीहरू इन्टिमेट हुन्छ। त्यसपछि लुकास सुत्छ, तर क्ल्याम्प भने उसको काम गर्न रुमदेखि सिटिङ रुममा झर्छ। क्ल्याम्प काम गर्दै गरेको हुन्छ, तब फोनको रिङ बज्छ। गएर फोन उठाउँछ, तर नबुझिने अर्कै खाले आवाज उसले सुन्छ। उसले को हो भनेर सोध्छ, र पनि त्यस्तै स्वर आएकोले उसले फोन राखिदिन्छ। त्यसपछि क्ल्याम्प नुहाउन जान्छ। नुहाइसकेर सुत्नलाई बेडमा जान्छ। उनी लाउन खोजिरहेको हुन्छ, तर उसलाई झ्यालबाट उभिएर कसैले उनीहरूलाई हेरिरहेको जस्तो लाग्छ। तब ऊ झ्यालमा गएर हेर्छ। त्यहाँ उसले उसको गाडी राखेको ठाउँबाट सारेको देख्छ, र उसले लुकासलाई उठाउँछ र यही कुरा उसले लुकासलाई भन्छ। तब दुवैजना तल झर्छ। लुकासले क्ल्याम्पलाई भित्र रहन भनेर बाहिर जान खोज्छ। क्ल्याम्पले उसलाई रोक्छ, र पनि लुकास बाहिर गएर हेर्छ। गाडी निकै पर पुऱ्याएको हुन्छ। लुकास कराउँदै गाडीको नजिक जान्छ। तब एक्कासी गाडीको हेडलाइट बालेर लुकासको अनुहारमा लाइट लगाइदिन्छ। गाडीलाई अगाडि पछाडि गरेर लुकासलाई डराउँछ, र त्यो गाडी त्यहाँबाट लगेर जान्छ। उनीहरू भित्र गएर पुलिसलाई कल गरेर भन्छ कसैले उनीहरूको कार घरैबाट लगेर गएको छ। उनीहरूले कारको नम्बर र कागजको बारे सोध्छ। कारको नम्बर भएर पनि कागजपत्र नभएकोले पुलिसहरूले उनीहरूको मद्दत गर्न नसक्ने कुरा बताउँछ। अब दुवैजना टेन्सनमा हुन्छ, आखिरीमा को हुनसक्छ उनीहरूको कार लान सक्ने भनेर। यतिकैमा घरको लाइट पनि जान्छ। कार चोरी हुने बित्तिकै लाइट गएकोले उनीहरू डराउँछ। उनीहरू गएर वायर चेक गर्ने सल्लाह गर्छ। गएर हेर्दा त्यहाँको फ्युज गायब हुन्छ। अब उनीहरूले देख्छ बाहिरबाट कसैले लाइट लगाइरहेको हुन्छ। तब लुकास लुकेर बाहिर हेर्न खोज्छ, तब त्यही केही चिजले हान्छ। तब दुवैजना डरले माथिल्लो रुमतिर भागेर जान्छ। उनीहरू झ्यालबाट चिहाएर हेर्छ, कोही हुँदैन, तर त्यहाँ अनौठो आवाज भने आइरहेको हुन्छ। उनीहरू रुममा गएर लक लगाएर बस्छ। त्यही बेला कसैले ढोका ढकढक्याउँछ। अब क्ल्याम्पले भन्छ अब उनीहरूले छिटोभन्दा छिटो पुलिसलाई कल गर्नुपर्ने हुन्छ भनेर। र लुकासले क्ल्याम्पलाई भन्छ, तिमी बस, म तल झरेर पुलिसलाई कल गरेर आउँछु। क्ल्याम्प निकै डराइरहेकोले मान्दैन। लुकासले यो काम मैले जसरी नै गर्नुपर्छ भनेर बाहिर जान्छ। बाहिर कोही हुँदैन। उसले गएर यताउति सबैतिर हेर्छ, त्यहाँ कोही हुँदैन।
तब उसलाई एउटा औजार मिल्छ र त्यही लिएर ऊ बाथरूमतिर जान्छ। त्यहाँ कसैले पानी खोलिदिएको हुन्छ। यता क्ल्याम्प भएको रुममा कसैले लक खोल्न कोसिस गरिरहेको हुन्छ। क्ल्याम्पले लक पक्रिने हुँदा लक भाँचिन्छ। अब क्ल्याम्पले त्यही दुलोबाट बाहिर हेर्छ। तब एक तिखो चिजले क्ल्याम्पको आँखा फुटाउन खोज्छ, तर ऊ साइड लागिहाल्छ र उसको आँखाको डिलमा सानो चोट लाग्छ। त्यही बेला नै लुकासको पछाडिबाट कोही कुदेको छाया देख्छ। त्यही बेला नै ऊ माथि अट्याक गर्छ र सिसा फुटेर उसको तिघ्रामा लाग्छ र घाइते हुन्छ। अब लुकास घस्रिँदै क्ल्याम्प भएकोमा पुग्छ र कराएर ढोका खोल्न लगाउँछ। लक कसिएकोले खोलिरहेको हुँदैन। बल्ल बल्ल ढोका खोलिन्छ र लुकास भित्र छिर्छ। उसको पछाडि एकजना हुड लगाएको व्यक्ति देखाइदिन्छ। दुवैजना लक लगाएर बस्छ। क्ल्याम्पले लुकासको तिघ्रामा भएको सिसा निकालिदिन्छ र बाँधिदिन्छ। हुड लगाएको व्यक्तिले ढोका ढकढकाइरहेको हुन्छ। त्यसैले दुवैजना वासरुममा लक लगाएर बस्छ। त्यहाँ एउटा हिडन झ्याल हुन्छ। अब क्ल्याम्प त्यो झ्यालबाट माथि गएर बाहिर निस्कने बाटो चेक गर्ने भनेर लुकासलाई भन्छ र ऊ माथि चढेर हेर्छ। त्यहाँ सबै झ्याल खुल्ला हुन्छ, जहाँबाट उनीहरू जान सक्ने हुन्छ। यही कुरा भन्नलाई ऊ लुकास भएकोमा जाँदै गरेको हुन्छ। त्यही बेला एकजना व्यक्ति त्यहाँ आउँछ। क्ल्याम्प चियरको मुनि लुकेर बिस्तारै बिस्तारै पछाडि सर्दै जान्छ। त्यो व्यक्ति नजिक हुँदै आएर चियर फाल्न सुरु गर्छ। अब त्यसले क्ल्याम्पलाई देख्छ र क्ल्याम्प कुदेर एउटा झ्यालबाट छिर्छ र एक ठाउँमा पुग्छ। त्यहाँ यत्तिकै पोलिथिनहरू झुन्डिएको हुन्छ। त्यो व्यक्ति त्यहाँ आएर क्ल्याम्पमाथि अट्याक गर्छ। कसो कसेर गरेर क्ल्याम्प बाँच्छ। क्ल्याम्प बिल्डिङको छेउमा लुक्दै पुग्छ। त्यही बेला उसको पछाडिबाट उसले क्ल्याम्पलाई अट्याक गर्छ। क्ल्याम्पले थाहा पाएर धकेलेर त्यसलाई तल खसाइदिन्छ। उसले त्यो व्यक्तिलाई खसेको हेर्छ। तब उसले थप एकजना व्यक्तिलाई पनि देख्छ। त्यो घरभित्र छिर्दै गरेको हुन्छ। अब क्ल्याम्प कुदेर लुकास भएकोमा जान्छ। अब उनीहरू त्यहाँबाट निस्केर मेन ढोकामा पुग्छ। उनीहरूले ढोका खोलेर बाहिरबाट ताला लगाइदिन्छ र त्यहाँबाट भाग्छ। उनीहरू भाग्दै जङ्गलतिर जान्छ। तिनीहरूले उनीहरूलाई पछ्याइरहेको हुन्छ। केही पर पुगेपछि तारले बारेको कम्पाउन्डमा पुग्छ। क्ल्याम्प तारमाथि चढेर कम्पाउन्ड पार गर्छ, तर लुकासको तिघ्राको घाउले गर्दा चढ्न सक्दैन। लुकासले क्ल्याम्पलाई त्यहाँबाट भाग्न भन्छ। मद्दतको लागि कसैलाई बोलाएर ल्याऊ भन्छ र म आफूलाई जसरी भए नि बचाउँछु भन्छ र क्ल्याम्प त्यहाँबाट जङ्गलको बिच हुँदै भाग्छ। लुकास बाइकमा टर्चको लाइट बाल्दै उनीहरू आउँदै गरेको हुन्छ। लुकास घिस्रँदै अलिक पर गएर झाँडीमा लुक्छ। उता क्ल्याम्पको पिछा गर्दै गरेको हुन्छ। त्यहाँ एउटा अनौठो आवाज पनि आइरहेको हुन्छ। क्ल्याम्प लुक्दै अगाडि जाँदै गरेको हुन्छ। उसको पछिबाट कोही कुदेर जान्छ। तब क्ल्याम्प भागेर केही पर जान्छ। त्यहाँ उसले आफ्नो गाडी देख्छ। अब क्ल्याम्प बिस्तारै गाडी भएकोमा जान्छ। गाडीभित्र छिरेर चाबी खोज्छ, तर उसले भेटिरहेको हुँदैन। त्यही बेला गाडीको अगाडि हुडी लगाएर कोही व्यक्ति उभिएको देख्छ। तब त्यो व्यक्तिले क्ल्याम्पलाई पक्रिएर आफ्नो साथ लैजान्छ। केही बेरपछि लुकास त्यहीँ आइपुग्छ र उसले पनि गाडी देख्छ। ऊ गाडीको नजिक जान्छ, तर गाडीमा कोही हुँदैन। त्यही बेला उसले क्ल्याम्पलाई चिच्याएको सुन्छ। ऊ एउटा दाउरा बोकेर त्यतैतिर जान्छ। त्यही एउटा केटा हुन्छ। उसले त्यसलाई त्यही दाउराले हानिदिन्छ र मार्नै लागेको हुन्छ, तर त्यो बच्चा भएकोले उसलाई त्यस्तैकै छोडिदिन्छ र अगाडि बढ्छ। अलिक अगाडि गएपछि उसलाई एउटा सुरुङ मिल्छ। त्यहीँबाट क्ल्याम्पको आवाज आइरहेको हुन्छ। त्यसैले ऊ भित्र छिर्छ। लुकास क्ल्याम्पको आवाजलाई पछ्याउँदै जान्छ र उसलाई क्ल्याम्प मिल्छ पनि। त्यहाँ उसले देख्छ कोही क्ल्याम्पमाथि चढेर उसको सास रोक्न खोजिरहेको हुन्छ। अर्को बच्चाले उसलाई यस्तो नगर भनेर भन्दै गरेको हुन्छ। अब लुकास त्यहाँ गएर त्यही दाउराले त्यसलाई पनि बजाउँछ र त्यो बेहोस भएर त्यहीँ ढल्छ। लुकासले क्ल्याम्पलाई लिएर जान लागेको हुन्छ। त्यहीँ भएको बच्चाले बाटो चिनेको छु र म बाहिर निस्कन मद्दत गर्छु भन्छ र उनीहरूलाई उसको पछि बोलाउँछ। लुकास मानिरहेको हुँदैन, तर क्ल्याम्पले उसलाई विश्वास गर्छ। त्यसैले लुकासलाई मनाउँछ। उनीहरू उसको पछि पछि लाग्छ। उनीहरू एक ठाउँमा पुग्छ। त्यहाँ एउटा सिँढी हुन्छ र त्यहाँबाट उनीहरू माथि चढ्नुपर्ने हुन्छ र सबैभन्दा पहिले क्ल्याम्प चढ्छ, त्यसपछि त्यो बच्चा, अन्तिममा लुकास चढ्छ। क्ल्याम्पमाथि चढेर अगाडि जाँदै गरेको हुन्छ। उसले लुकास कराएको सुन्छ। तब ऊ फर्कन्छ। त्यहाँ त्यो बच्चाले लुकासको हातलाई लात्तले हान्दै गरेको देख्छ। लुकासको हातले सिँढी छोड्छ र तल झर्छ। त्यही बेला केही बच्चाहरू आएर उसलाई लैजान्छ र मारिदिन्छ। क्ल्याम्प डरले त्यहाँबाट भाग्छ र बाहिर जाने बाटो खोज्न थाल्छ। त्यही बेला त्यो बच्चा पनि आइपुग्छ। क्ल्याम्पले एउटा पत्थर टिपेर मार्नै लागेको हुन्छ। त्यसले मायालाग्दो भएर माफ गरिदिनु भन्छ र पनि क्ल्याम्पले त्यो पत्थरले हान्छ। तर त्यो बच्चा पत्थरलाई छलेर आफूलाई बचाउन सफल हुन्छ।
अब त्यसले आफ्नो अरू साथीहरूलाई पनि बोलाउँछ र सबै क्ल्याम्पको पछि लाग्छ। क्ल्याम्पले सुरुङबाट बाहिरको प्रकाश देख्छ र ऊ त्यसको नजिक जान्छ, तर त्यहाँ जाली लगाएको हुन्छ। त्यसलाई भत्काउन असम्भव हुन्छ। त्यहाँ रोड हुन्छ र गाडीहरू पनि कुदिरहेको हुन्छ। ऊ चिच्याउँछ, कराउँछ, आफ्नो हात हलाउँछ, तर गाडीको आवाजले कसैले सुन्दैन र कसैले उसलाई देख्दैन पनि। त्यही बेला त्यो बच्चाहरू आएर उसलाई तानेर लैजान्छ र उसलाई पनि मारिदिन्छ। त्यसपछि त्यो बच्चाहरू जङ्गलबाट बाहिर आउँछ र बसमा चढेर आफ्नो घरतिर जान्छ। यो फिल्ममा भनिएको छ कि यो फिल्म सत्य घटनामा आधारित छ। जब पुलिसहरूलाई उनीहरूको लास मिलेको हुन्छ, तब उनीहरूले 10-15 वर्षको बच्चाहरूले हत्या गरेको खुलाएको छ। एक बच्चालाई उनीहरूले सोधपुछ गर्दा उनीहरूले नै मारेको स्वीकार गरेको छ र मुभी पनि यहीँ सकिन्छ।